नमस्ते एन्ड वेलकम ब्याक टु म्याक्स नेपाल एक्सपो। आजबाट EDV 2024 को फर्म खुलिसकेको छ र मैले योभन्दा अगाडि EDV फर्मको लागि मोबाइलबाटै फोटो खिचेर कसरी रेडी गर्ने, फोटो कसरी एडिट गर्ने EDV को लागि भनेर बनाएको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन भने कृपया यो माथिको लिंकमा क्लिक गर्नुहोला अथवा डिस्क्रिप्सनमा पनि लिंक छ, गएर फोटो कसरी बनाउने भन्ने तरिका हेर्न सक्नुहुन्छ। अब यो भिडियोमा चाहिँ मोबाइल फोनबाट कसरी EDV फर्म भर्ने भन्ने कुरा सिक्नेछौँ। हामीलाई ब्राउजर चाहिन्छ। हामीले क्रोम, सफारी जुन ब्राउजर युज गर्न पनि सक्छौँ र अहिले चाहिँ म यो क्रोम युज गर्दैछु। र यसरी खोलिसकेपछि तपाईले यहाँ सर्च गर्न सक्नुहुन्छ EDV 2024 भनेर। र यसरी सर्च गरिसकेपछि सबैभन्दा पहिलो लिंक आउँछ dvprogram.state.gov, यो अफिसियल वेबसाइट हो र यहाँ क्लिक गर्न सक्नुहुन्छ तपाईले। यसरी क्लिक गरिसकेपछि यहाँ वेलकम भनेर आउँछ र तल तल जाँदाखेरि अब यो DB को इन्स्ट्रक्सन्सहरु कसरी भर्ने भन्ने कुरा यहाँ देखाएको छ। तपाईले यो पनि पढ्न सक्नुहुन्छ अथवा फोटोको स्याम्पल एक्जाम्पलहरु कस्तो कस्तो फोटो चाहिन्छ भनेर यो पनि हेर्न सक्नुहुन्छ अथवा यो भन्दा पहिलेको भिडियो पनि हेर्न सक्नुहुन्छ। र अब हामीले चाहिँ बिगिन इन्ट्री गर्नु पर्यो EDV 2024 को लागि। त्यसैले म अब यहाँ बिगिन इन्ट्री गर्छु। यसरी बिगिन इन्ट्री गरिसकेपछि अब यहाँ हामीले अथेन्टिकेसन कोड हान्नु पर्ने छ, क्याप्चा हान्नु पर्ने छ र माथि जे लेखिएको छ त्यही तल हान्नु पर्यो। जस्तै यहाँ छ X क्यापिटल लेटरमा, त्यसपछि H 4 J C B S P र अब सबमिट गरिदिन्छु। र यति सबमिट भइसकेपछि क्याप्चा मिलिसकेपछि अब यहाँ नामहरु हाल्ने ठाउँ लस्करै आउँछ र म यहाँ नाम हाल्छु। जस्तै यहाँ नाम राख्छु म श्रेष्ठ सागर र मिडल नेम छैन भने तपाईले नो मिडल नेम गर्न सक्नुहुन्छ। यदि नाम छ भने मिडल नेम पनि बीचको नाम पनि छ भने यहाँ टाइप गर्न सक्नुहुन्छ। अब यहाँ जेन्डरमा मेल हो कि फिमेल, मेल सेलेक्ट गर्छु म। त्यसपछि डेट अफ बर्थ कहिले हो सेलेक्ट गर्नु होला। जस्तै म यहाँ गर्छु डिसेम्बरको 8 को 1991 र यति भएपछि यहाँ डन गरेर अझै तल जान्छु। अब इन्टर बर्थ सिटी भन्छ। अब तपाई जन्मिएको जिल्ला राखे हुन्छ। जस्तै यहाँ म राख्छु काठमाडौँ। अलि तल गएपछि कन्ट्री छ, कन्ट्री हाम्रो नेपाल भयो, नेपाल सेलेक्ट गर्नु होला। त्यसपछि अब यहाँ यस छ, आर यु क्लेमिङ एलिजिबिलिटी बेस्ड अन द कन्ट्री वेयर यु आर बोर्न भनेर सोधेको छ अनि यस गर्नुपर्ने छ। यस गरेको छौँ। हामी जहाँ जन्मेको त्यहीँबाट एप्लाई गर्ने भएकोले, नेपालमा जन्मेको नेपालबाटै एप्लाई गर्ने भएकोले यसलाई यस गर्नुपर्ने छ। अब तल गएपछि फोटो हाल्नुपर्ने छ। पहिले योभन्दा अगाडिको वर्षमा यहाँ पासपोर्टको इन्फर्मेसन पनि हाल्न पर्थ्यो। अहिले त्यो चाहिँ हटाइएको छ। अहिले DB भर्नको लागि पासपोर्ट चाहिँदैन र अब फोटो हाल्नुपर्ने भयो। फोटो बनाउने तरिका चाहिँ योभन्दा अगाडिको भिडियो हेर्नु होला। मैले रेडी गरेर राखेको छु। त्यसैले म फोटो लाइब्रेरीमा गएर अघि एडिट गरेको फोटो यसरी सेलेक्ट गर्नेछु। फोटो सेलेक्ट भइसकेको छ। यदि फोटो मिलेको छैन भने यहाँ पनि नमिलेको देखाउँछ। यदि साइजहरु ठुलो छ भने एक्सेप्ट गर्दैन। त्यसको लागि अगाडिको भिडियो हेर्नु होला। त्यसपछि अब एड्रेस लेख्ने ठाउँ आयो। यो अप्सनलमा नलेखे पनि भयो। यहाँ अब एड्रेस लाइन 1 मा म लेख्छु, सबै क्यापिटलमा लेख्नु भयो हुन्छ, बुद्धनगर 10। त्यसपछि डन गरेर अलि तल जानु पर्यो, टाउनमा काठमाडौँ। त्यसपछि डन गरेर जिल्ला पनि काठमाडौँ। डन गरेर अब तपाईको जिप कोड चाहिँ गुगलमा हेर्न सक्नुहुन्छ। जिप कोड फर काठमाडौँ, जिप कोड फर भक्तपुर, तपाईको जिल्लाको जिप कोड हेर्न सक्नुहुन्छ। काठमाडौँको जिप कोड चाहिँ 44600 हो। त्यसैले म यो राख्छु। अब देश नेपाल भयो र कन्ट्री वेयर यु लिभ टुडे, तपाई कहाँ बस्नुहुन्छ भनेर 9 नम्बरमा सोधेको छ र यो बस्ने ठाउँ पनि अब नेपाल भयो। यदि नेपाल भन्दा बाहिरबाट भर्दै हुनुहुन्छ भने त्यही देश राख्नु होला जुन देशमा तपाई अहिले बस्दै हुनुहुन्छ। अहिले यो केसमा चाहिँ नेपालमै भएको कारणले गर्दाखेरि म नेपाल सेलेक्ट गर्दै छु। र अब फोन नम्बर अप्सनल छ। तपाईलाई राख्न मन लाग्छ भने राख्नुस्, राखे राम्रो, राख्नु मन लाग्दैन नराख्नुस्। त्यसपछि इमेल एड्रेसको पालो आयो। इमेल एड्रेस राख्नु होला अब। र मिस्टेक नहोस् भन्नको लागि
फेरि तल पनि माथिकै सेम इमेल एड्रेस राख्नु होला र यसरी तल र माथिको इमेल एड्रेस सेम टु सेम राखेपछि अब अगाडि बढ्नु होला अब तपाईले कतिसम्म पढ्नु भएको छ त्यो राख्नु होला अब यो केसमा चाहिँ मैले चाहिँ युनिभर्सिटी डिग्री छ त्यसैले ब्याचलर पास भएकोले युनिभर्सिटी डिग्रीमा टिक लाए र अब तपाई म्यारिड हो कि अनम्यारिड हो यदि म्यारिड हो भने म्यारिड एन्ड माई स्पाउस इज नट युएस सिटिजनमा राख्नु होला यदि तपाई म्यारिड र तपाईको श्रीमती पनि नेपाली हो भने चाहिँ यो सेकेन्ड अप्सन छान्नु होला र यसरी म्यारिड अनम्यारिड छानेपछि चाहिँ यहाँ बच्चा कतिजना छ त्यो पनि राख्नु पर्ने छ यो राख्नु होला तपाईको केसमा र नेक्स्ट गरिसकेपछि कन्टिन्यू गरेपछि श्रीमतीको र बच्चाको पनि डिटेल हाल्ने ठाउँ आउँछ अहिलेको केसमा चाहिँ म्यारिड होइन त्यसैले म माथिल्लो अप्सन अनम्यारिडमा क्लिक गरेर अगाडि बढ्छु र कन्टिन्यू गर्छु र अब यहाँनिर चाहिँ तपाईको एउटा इन्ट्रान्ट इन्फर्मेसन भनेर आएको छ यो चाहिँ चेक गर्नुपर्ने छ तपाईले भरेको इन्फर्मेसनहरु ठीक छ कि छैन एकताल भेरिफाई गर्नुपर्ने छ जस्तै यहाँ छ श्रेष्ठ सागर सबै चेक गर्नु होला अघि तपाईले भरेको ठीक छ कि छैन भनेर यदि ठीक छ भने सरर तल गएर अब यहाँ सबमिट गर्दिनु होला सबमिट र सक्सेस भइसकेको छ अब यो चाहिँ स्क्रिनशट यसरी स्क्रिनशट लिएर राख्नु भए पनि हुन्छ अथवा यो कन्फर्मेसन नम्बरले चाहिँ पछि चेक गर्ने भयो कारणले गर्दाखेरि यहाँनेर प्रिन्ट थिचेर यसलाई यो पेपरलाई सेभ गर्न पनि सक्नुहुन्छ र यसरी अरु कसैलाई शेयर पनि गर्न सक्नुहुन्छ अथवा यहाँ सेभ टु फाइल्स गरेर आफ्नो मोबाइलमा पनि राख्न सक्नुहुन्छ यसरी यहाँ सेभ भएको छ तपाईले सेभ गरेर यसलाई सुरक्षित राख्नु पर्ने छ र यहाँनेर भनेको छ तपाईको यो डिबी पर्यो कि परेन भनेर रिजल्ट चाहिँ मे 6 2023 बाट सेप्टेम्बर 30 2024 सम्म तपाईले चेक गर्न सक्नुहुन्छ यो भिडियो तपाईलाई कस्तो लाग्यो कम्प्युटरबाट EDV को लागि फोटो एडिट गर्ने र सजिलै गरी फर्म भर्ने तरिकाको भिडियो पनि हामी चाँडै नै अपलोड गर्ने छौं त्यसैले हाम्रो च्यानल म्याक्स नेपाल एक्सपोलाई सब्स्क्राइब गर्न भने नभुल्नु होला